छाडेर काम सारा ओम नाम रोजिरहेछु, यो देशमा म एउटा मानिस खोजिरहेछु, यो देशमा म एउटा मानिस खोजिरहेछु जसले धर्म संस्कार संस्कृतिको संरक्षण गर्न सकोस्। दर्शकवृन्द नमस्कार। टेलिभिजनको पर्दामा कार्यक्रम ओमकार ध्वनिको प्रतीक्षा गरिरहनुभएका तमाम दर्शकवृन्दहरूको लागि ओमकार सञ्चारको विशेष प्रस्तुतिमा कार्यक्रम ओमकार ध्वनिको साथमा उपस्थित भइसकेको छु। दर्शकवृन्द, सर्वप्रथम कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, ओमकार ध्वनि कार्यक्रम कला धर्म संस्कार संस्कृतिभित्रका विविध विषयहरूको खोजी गर्दै देशका कुना कुनामा पुग्दछ। धर्म र अध्यात्मभित्रका दिग्गज व्यक्तित्वहरूसँगको कुराकानी, आध्यात्मिक चिन्तनद्वारा भौतिक विकासका विभिन्न अभियानहरू, त्यति मात्र होइन ओझेलमा परेका धार्मिक पर्यटकीय तीर्थस्थलहरूलाई प्रचार प्रसार गर्ने अभियान र आध्यात्मिक चिन्तनद्वारा भौतिक विकास सँगसँगै परोपकारलाई पनि जोड दिएर ओमकार ध्वनि विविध क्षेत्रमा पुग्दछ। यसै क्रममा आज हामी ओमकार ध्वनिको स्टुडियोमा एकजना त्यस्ता व्यक्तिलाई निम्त्याउँदैछौँ जो युवा व्यक्ति, धर्म अध्यात्मको विषयमा उहाँका आवाजहरू अत्यन्तै बुलन्द छन् र धर्म अध्यात्मभित्रका विषयवस्तुलाई राम्रो अध्ययन गरेका युवाहरू हिजो आज पाउन सकिँदैन। तर आज ओमकारको स्टुडियोमा एकजना त्यस्ता व्यक्ति हुनुहुन्छ, सायद यहाँहरूले चिन्नु पनि हुन्छ, शीतल कृष्णजी महाराज। आज उहाँसँग हामी धर्म र अध्यात्मका विषयमा चर्चा गर्छौँ। म स्वागत गर्न चाहन्छु उहाँलाई। स्वागत छ यहाँलाई। धन्यवाद राधेश्याम। आरामै हुनुहुन्छ? कुशल छु। अनि हजुर? म ठिकै छु। तपाईँको जुन आज हामी तपाईँलाई देखिरहेका छौँ, युवा व्यक्तित्व अध्यात्मका चर्चाहरू ठाउँ ठाउँमा सुनाउनुहुन्छ, हँसिलो हुनुहुन्छ, कसरी प्रेरित हुनुभयो तपाईँ यो चाहिँ अहिलेको यो समयमा पनि धर्मका विषयवस्तुमा? म प्रारम्भ कालदेखि भने त मेरो परिवार नै धार्मिक वैष्णव परिवार भएको कारणले पनि धर्मप्रति रुचि भयो। अध्ययनको क्रममा भारत गइयो, भारतमा पनि त्यो अध्ययनलाई यथावत राखियो र श्रीधाम वृन्दावनमा सन्तहरूको श्रीचरणको आश्रय लिएर बस्दाखेरि धर्मभित्रको मर्म भनिन्छ नि, त्यो मर्मलाई कहीँ कतै छेउछेउबाट बुझ्न खोजे जस्तो लाग्यो, त्यो अनुभूति हुन थाल्यो। त्यसपछि अध्ययन सँगसँगै सन्तहरूको चरणाश्रयको जुन आनन्द छ, जुन सुख छ, त्यसबाट नै मन प्रेरित भयो र आज यहाँसम्म आइपुगेँ। मलाई एउटा कुरा बताइदिनुहोस् न, जस्तो यहाँले धर्मका कुरा गर्नुभयो, मानिसहरू अहिलेको समयमा धर्म भनेको चाहिँ अलिक फरकै हो। हामी चाहिँ जो आफ्ना काममा लागिरहेका व्यक्तिहरू जो छन्, उनीहरूले धर्मका कुरा गर्ने बित्तिकै धर्म भनेको चाहिँ अलिक बुढेसकाल लागिसकेपछि मात्रै गर्ने हो। तपाईँ हामी चाहिँ फेरि यही चर्चामा हिँड्छौँ कि हामी मात्रै धार्मिक बन्यौँ कि के हो, धर्मलाई चाहिँ तपाईँले कसरी व्याख्या गर्नुहुन्छ? अब एउटा शब्दमा भन्दा सबैले जानेकै अर्थ छ धर्मको, धारणात् इति धर्म भनिन्छ। जीवनमा अप्नाउने नियम नै धर्म हो। पटक पटक यी चर्चाहरू भइरहन्छन् तर व्यक्तिहरूले बुझ्ने क्रममा चाहिँ मिस्टेक भयो, मिसगाइड भयो र मिस्टेक पनि भयो। मिसगाइड भयो भन्दाखेरि हामीहरूले जुन एक्सप्लेन गर्नुपर्ने कुरा हो, जुन कुरा बुझाउनु पर्ने हो समाजलाई, त्यो समाजसम्म सही तरिकाले नपुर्याउँदा पनि एउटा हजुरले भन्नुभयो नि हामी मात्रै धार्मिक भयौँ भन्ने खालको, जुन हजुरले हामी भनेर वस्त्रलाई भन्नुभयो होला, पक्कै पनि वेशलाई भन्नुभयो होला। यति बेला हामी छुट्टै त केवल वेशले भएका छौँ, हाम्रो सोच त कसैले देखेको छैन। बाहिरी आवरणलाई नै सबैले धर्म भन्ने बुझे भन्ने सायद यहाँको आशय हो। के छ यो धर्म भन्ने? धर्म गर्ने मान्छेले चाहिँ रुद्राक्ष लगाउनु पर्ने होइन, अब अलिकति टिकाहरू पनि फरक तरिकाबाट लाउनु पर्ने, अनि भेषहरूलाई पनि कि त रातो पहेँलो अथवा के छ त्यस्तो बनाउनेलाई मात्रै धार्मिक भनेर चाहिँ चिन्ने चलन छ नि अहिलेको समयमा। त्यही विषयमा सोचलाई तपाईँ के भन्नुहुन्छ? यो सोचलाई म चाहिँ चेतनाको कमी भन्छु, किनभने यो छ समाजमा। हजुरले पहिले प्रश्न गर्नुभयो नि, समाजले त्यही सोच्छ, अलिकति तिलक लगाउने व्यक्ति, अलिकति श्वेत वस्त्र या धोत वस्त्र पहिन्ने व्यक्ति लगाउने व्यक्तिलाई व्यक्तिले यो धार्मिक हो भन्ने सोच्छ, र जिन्स लगाउँछ कोही भने या अरू कुरा कपडा लगाउँछ भने यो सामान्य व्यक्ति। यो समाजले जुन ग्याप गर्यो नि बिचमा, यो समाजले गरेको ग्याप हो। त्यसमा हाम्रो पनि केही कमी रह्यो होला, तर वास्तवमा समाजले गरेको ग्याप हो, त्यो होइन। धर्म या अध्यात्म
वेशको नाम होइन, त्यो स्वभावको नाम हो र आफूले जीवनमा पालना गर्नुपर्ने नियममा बसेर व्यक्ति जो पनि काम गर्छ त्यो व्यक्ति धार्मिक हो। शीतलजी, जस्तो अहिले यो अध्यात्मको कुराहरू हामीले चर्चा गरिरहँदा होइन, के गरिरहेछौँ हामीले, यही तरिकाबाट चल्ला भोलिको जीवनमा? मानौ तपाईँ युवा हुनुहुन्छ, यति हँसिलो हुनुहुन्छ होइन, तपाईँको चाहिँ तपाईँले कुनै अन्य क्षेत्रमा लागेर पनि यदि अगाडि बढ्ने हो भने तपाईँ हर कुरामा सफल हुनुहुन्छ, तर धर्मकै यी चर्चा गर्दै गर्दै कतातिर गइरहनु भएको छ तपाईँ? मैले चाहिँ के बुझौँ तपाईँलाई, अथवा जनताले के बुझ्ने? यस्तो युवा व्यक्ति आजकल हेर्नुहोस् त, आजकलको समाज धेरै कमाउनुपर्छ होइन, एक आपसमा चाहिँ प्रतिस्पर्धा गर्नुपर्छ भनेर अगाडि बढिरहेको छ, धर्मतिर त बुढेसकालमा लाग्ने भनेर तपाईँ कता गइरहनु भएको छ? मैले भनौँ एउटा कुरा, जीवन जिउने कला नै हरायो व्यक्तिहरूबाट, उनीहरूलाई जीवन जिउन आउँदैन, उनीहरूलाई जीवन जिउने कसरी हो भनेर सिकाउने काम चाहिँ म गर्दैछु यति बेला। पैसा नै कमाएर एकजना व्यक्तिले मलाई सुनाउँदै थिए, महाराजजी समाज कहाँ गयो, 20 वर्षदेखि कमाउन लागेको पैसा 40 वर्षसम्म मरिमरी कमाउँछ, त्यति बेला आफूलाई बिगार्छ, स्वास्थ्यमा उसको असर पर्छ, मानसिक सोच्ने अवस्थामा असर पर्छ, ती सबै कुराको चाहिँ मेन्टेनेन्स गर्दा गर्दै त्यो कमाएको 20 वर्षको पैसा सक्छ र पनि ऊ स्वस्थ हुन सक्दैन, निरोगी हुन सक्दैन, सबैले यसरी खान सक्दैन, सबैले यसरी बोल्न सक्दैन। व्यक्तिले आफूलाई त्यति बेला बुझ्छ, अहो मैले त बचपनमा पैसा कमाउनुभन्दा एउटा व्यक्तित्व कमाएको भए, सहज जीवन कमाएको भए म कति खुसी हुन्थेँ होला भनेर सोच्छ। हामी चाहिँ यति बेला व्यक्तिहरूलाई जिउन सिकाउँदैछौँ, यसरी बाँच्नुपर्छ है भनेर, र त्यो जीवनको एउटा आनन्द पनि लिँदैछौँ यति बेला। र अर्को कुरा हजुरले भन्नुभयो, प्रत्येक क्षेत्रमा गएर भन्ने कुरा भयो। अब हामी भन्छौँ नि त, व्यक्ति स्वयंको लागि मात्र सोचेर हुँदैन, समाजको लागि पनि सोच्ने त कोही चाहियो नि त। भगवत कृपाले यो सेवाको सौभाग्य मलाई मिल्यो, यो मेरो सौभाग्यको विषय हो। अब के हुन्छ, जस्तो अहिलेको जनमानसलाई जुन एउटा चाहिँ व्यक्तित्व बन्नको लागि होइन, जुन एउटा चेतनाको कर्महरू हामी गर्दैछौँ भन्नुभएको छ, के कामहरू चाहिँ सोच्दै हुनुहुन्छ तपाईँले त? फेरि तपाईँ त नेपालमा भन्दा पनि प्रायः जस्तो नेपाल छोडेर भारतमा बस्नुभएको छ, फेरि नेपालमा फर्केर आउँदा यस्ता चाहिँ व्यक्तित्व बनाउने कुरा गर्नुहुन्छ, कसरी बनाउनुहुन्छ? हो, ठिक भन्नुभयो, म धेरै वर्ष भारतमा बसेँ, यहाँहरूले खुब मेरा भिडियोहरूलाई इन्डियन भनेर भारतीय भनेर पनि खुब सेयर गर्नुभयो सबैले, त्यो ठिक कुरा। पछिल्लो पटक अब म नेपाल धेरै आउन थालेँ, जननी जन्मभूमिश्च स्वर्गादपि गरियसी भनेर हामी भन्दै गर्दा मलाई चाहिँ कहीँ न कहीँ कुनामा लाग्न लाग्यो, मैले यो श्लोक गुनगुनाउँदै म छु कि आफूलाई माथि एप्लाई पनि गर्दैछु। यो पछिल्लो पटकको समय अनि समाज बिग्रिनुको मुख्य कारण नै जति पनि चर्चा भयो नि, सम्भाषणको विषय भयो कि अप्लाई गर्ने विषय भएन, आचरणको विषय भएन, जबसम्म हामीले जीवनमा ती कुराहरूलाई उतार्दैनौँ तबसम्म व्यक्ति सहज सफल बन्न सक्दैन मलाई पनि लाग्यो। र मैले पनि नेपालमा आएर पछिल्लो 2-3 महिना भयो, धेरै सबैसँग सन्तहरूसँग सल्लाह गरेर सबैको सुझाव लिएर भक्तिपथ फाउन्डेसन नाम गरेको एउटा संस्थाको स्थापना गरेको हामी सबैले मिलेर गरेका छौँ। र भक्तिपथ फाउन्डेसनबाट हामीहरू युवाहरूलाई खास गरेर पूर्वीय दर्शनको महत्त्व र पूर्वीय दर्शनले यो समाजमा दिएको योगदानको विषयलाई उठाएर र पूर्वीय दर्शनमा रहेका ती गुढ ज्ञानहरू जसले हाम्रो जीवनलाई सुन्दर बनाउँछन् त्यसको प्रचार प्रसारको अभाव जुन छ त्यसलाई पुरा गर्दै युवाहरूसँग खास गरेर आजको यङ जेनेरेसनसँग सँगै हिँड्ने, सँगै एकसाथ चल्ने, कदममा कदम मिलाएर दौडिने प्रयत्न गर्दै भक्तिपथ युथ नेटवर्कको पनि हामीले स्थापना गरेका छौँ। र कलेजमा गएर, स्कुलहरूमा गएर, बोर्डिङहरूमा गएर हामी उनीहरूलाई धर्मको मर्म सम्झाउँदैछौँ यति बेला। धेरै संस्थाहरू बनेका छन् नेपालमा, गाई संरक्षण गर्छु भन्छन्, सडकमा गाईहरू त्यसै जुन गाडीहरूले चाहिँ किचिरहेर त्यहाँ मरिरहेको अवस्थाहरू छ, सन्तहरू अथवा गुरुहरू व्यासमा बसेर गाईका भाषण गरिरहेको सुन्छु म, त्यस्तै गरी संस्कारका विषयमा व्यासबाट यसो गर्नु हुँदैन उसो गर्नु हुँदैन यो चाहिँ जीवन जिउने तरिका यो हो भनेको सुन्छु, तर खोज्दै जाने हो भने उहाँहरू आफैले त्यो गर्नुभएको हुँदैन। तपाईँहरूको संस्था अथवा शीतल कृष्णजी महाराज पनि भोलि नेपाल आइसकेपछि कतै त्यतैतिर त्यसैमा रुमलिने त होइन? हजुरको शङ्का पनि स्वाभाविक हो,
जहाँसम्म आचरणको कुरालाई हो, भगवत कृपाले अहिलेसम्म भगवत कृपाले आनन्दित छ, आनन्दमय आचरण छ, त्यो रहन्छ। अर्को कुरा, संस्थाको जुन कुरा गर्नुभयो, नेपालमा अनेका अनेक संस्था छन्, अनेक नाममा छौँ हामी, एकदम पारदर्शी हिसाबले काम गर्छौँ। मेरो फेरि स्वभाव के छ भने अलगै रहने, मात्र निमित्त मात्र भन्ने हो, सबैलाई मिलाएर अरू सबैलाई सुम्पेर आफ्नो निमित्त मात्र बनेर काम गर्ने हो म चाहिँ, मेरो आफ्नो कुरा चाहिँ। र हाम्रो संस्था चाहिँ त्यस्तो काम गर्दैन, हामी चाहिँ एकदम पारदर्शी तरिकाले र वास्तवमै समाजले देख्ने गरी हामी कुनै पनि नयाँ खालको या छ नि त ट्रेडहरू चलिरहेका छन् त्यो कुनै ट्रेडमा बग्ने खालको चाहिँ होइन, हामी विशुद्ध, अब हामी एउटै शब्दमा भन्दा क्यारेक्टर डेभलपमेन्टतिर लाग्ने हो, अरू केही पनि होइन। तपाईँका भिडियोहरूमा जो सामाजिक सञ्जालमा हामी देख्छौँ, अहिले प्रसङ्ग उठाएँ नि मैले योभन्दा अगाडि, जस्तो गायिका चर्चाहरू व्यासमा बसेर धेरै सन्तहरूले अथवा धेरै गुरुहरूले चाहिँ व्यासमा चाहिँ ती भाषाहरू सुन्छु म, तर उहाँहरू आफैले प्रयोग गरेको देख्दिनँ। शीतल कृष्णजी महाराजका पनि कति मिठा शब्द छन् ती युट्युबहरूमा, फेसबुकहरूमा हेर्दाखेरिका ती मजाहरू, आहा कति राम्रो संस्कारलाई चाहिँ दिन सक्ने, तपाईँले जति आफूले व्यक्त गर्नुभएको हुन्छ ती जीवनमा उतार्नु भएको छ, यो त यहाँहरूले मूल्याङ्कन गर्ने विषय हो, म आफू भन्न सक्दिनँ। अब हजुरको स्वरूपमा देख्दा र अहिले अहिले जुन प्रत्यक्ष रूपमा म आज बसेर कुराकानी गरिरहेको छु, केही गर्व पनि लाग्यो। तपाईँ जस्ता युवाहरू अहिले चाहिँ जुन अघि भन्नुभयो, जननी जन्मभूमि स्वर्गादपि गरिएसी भनेर फर्केर आउँदै गर्दा, तर मलाई शङ्का चाहिँ लागिरहेको छ, किनभने धेरै व्यक्तिहरू नेपाल फर्किनुहुन्छ अनि फेरि बिचमै गएर रुमलिनुहुन्छ, यो मेरो सुरुमै तपाईँप्रतिको शङ्का छ, सायद अरूसँग यसरी शङ्का सेयर गर्न पाइएको थिएन। अब भोलिको दिनमा के सोच्नु भएको छ त नेपालमा, जुन यहाँले भन्नुभयो कलेजहरूमा जाने, संस्कार डेभलप गराउनुको लागि उनीहरूलाई सिकाउने भन्नुभएको छ, के छन् तपाईँहरूका संस्थाका योजनाहरू? योजनाहरूको म कुरा गर्दैछु यहाँसँग। हाम्रो आश्रम छ देवघाटमा, राम राम मन्दिर नाम छ आश्रमको, अखण्ड दीप अनि अखण्ड अग्निध्वनि छ त्यहाँ, अखण्ड अग्निध्वनिले र अखण्ड दीपले समाजलाई बहुत फाइदा पुऱ्याउँछ यहाँलाई थाहा नै होला। त्यो आश्रमको आश्रय लिएर, भगवान्को आशीर्वाद लिएर हामी चाहिँ भक्तिपथ युथ नेटवर्क भने भक्तिपथ एउटा नलेज ट्रान्सफर्मेसन प्रोग्राम छ हाम्रो। हामी चाहिँ गीतामा के छ, वेदमा के छ निशुल्क बाँड्छौँ, हामी अर्थको लागि दौडिँदैनौँ। हामी मलाई स्ट्रक्चर डेभलपमेन्टमा अब इन्ट्रेस्ट छैन, मलाई चाहिँ क्यारेक्टर डेभलपमेन्टमा, असल चरित्रमान समाजको चाहिँ डेभलपमेन्टमा चाहिँ मलाई चाहिँ म एकदम इच्छा छ मलाई, र त्यसमा नै मेरो इन्ट्रेस्ट छ। हामी नलेज ट्रान्सफर्म गर्छौँ। अब हामी अर्को कुरा, यो पछिल्लो समय एउटा स्क्रेच बनाइयो कि धर्मलाई लिएर, एउटा ठुलो कमी, व्यक्तिको मानस पटलमा धर्मलाई कसरी पुर्याउने भन्ने कुरा चाहिँ अब कसैले गर्यो म तोकेर भन्न सक्दिनँ, तर एउटा स्क्रेच बनाइयो धर्म। हजुरले भन्नुभयो नि भर्खरै, धर्म भनेको के, टिको लगाउनु, पूजा गर्नु, आदि कुरा छ नि, त्यो एउटा स्क्रेचलाई चाहिँ मेटाउने कि अलिकति ठिक दिने कि, म पुरै मेटाउने भनेको होइन, तर अलिकति जुन मिस्टेक घुमाइएका छन्, गलत कोरिएका छन्, तिनीहरूलाई चाहिँ सफा गर्ने पर्छ। थाहा छ मलाई मेरो बाटो गाह्रो छ, जसले त्यो स्क्रेच कोर्ने चाहिँ जुन त्यो त्यो जुन एउटा लहर पनि अहिलेसम्म छ नि, उनीहरूले त हामीलाई चाहिँ अगाडि बढ्न नदिलान्, गाह्रो पर्ला, त्यो त्यो छ, त्यो थाहा छ मलाई, पक्कै पनि कति कुराहरू अब्जेक्सन होला, त म स्वीकार्न एकदम तयार छु, भगवत कृपाले जति शक्तिसम्ममा त्यो शक्ति सम्बन्ध अनुसार म झुकेर प्रणाम गरेर माफी माग्दै म अगाडि बढ्छु। ममा 1% पनि कुनै सत्संस्कारी हुनुको लागि भनौँ न, युवा जमातलाई चाहिँ हाम्रो, हामी छँदाखेरि हामीले सानोमा पढ्दाखेरि ठुलालाई आदर गर्नु, सानालाई माया गर्नु हाम्रो नैतिक शिक्षा हुन्थ्यो, त्यो शिक्षा हामीलाई अहिलेसम्म पनि छ, तर अहिले नैतिक शिक्षाको अभाव भयो, अहिले कोसँग कसरी बोल्नुपर्छ भन्ने कुरा हुँदैन, सबै हामी नै जानेका छौँ भनेर चाहिँ एउटा उखान पनि छ नि, हाम्रो चाहिँ उम्रिँदै चाहिँ तिन पात भनेर भने जस्तै खालका परिवेशहरू पनि आजकल त्यस्तोसम्म भइसकेको छ, कसरी सुरुवात गर्नुहुन्छ तपाईँहरूले? अब त्यो छ, तर हामी त नमन्ती फलिनो वृक्ष नमन्ती गुडिनो जना भन्ने खालका संस्कृतिका मान्छे हो नि त, होइन? अब त्यो संस्कृतिलाई अब हामीले चाहिँ सबैभन्दा पहिला बाल्य अवस्थाबाट सही टाइममा त्यो संस्कारको बीजारोपण गर्ने, विशेष गरेर यसलाई सबैभन्दा सजिलो हुन्छ ठाउँ ठाउँमा मन्दिरहरू छन्, मठहरू छन्, ती मठहरूसँग ऐक्यबद्धता गएर उनीहरूसँग मिलेर काम गर्ने हाम्रो सोच छ भन्दा पहिला। मलाई यो पनि बताइदिनुहोस् न, जस्तो यहाँले जुन एउटा स्केच बनाइयो
जसले चाहिँ आज गलत संस्कार अगाडि बढ्यो भनेर चाहिँ जुन यहाँले भन्नुभएको छ, त्यो स्केच गलत स्केचहरू चाहिँ के हुन्? जस्तै धार्मिक कार्यक्रमहरूलाई मनोरञ्जनको विषय बनाइयो, धार्मिक कार्यक्रमहरू त मनोमन्थनको विषय पो हो त, होइन र? त्यो मनोमन्थनलाई मनोरञ्जनसम्म लैजाने एउटा गलत कुरा त हो नि त। मनोरञ्जनसँगै मनोमन्थन पनि हुनु पर्यो। तर मनोरञ्जन त्यो नगर्ने हो भने त फेरि आउँदैन क्या? त्यहाँ मनोमन्थन नै सबैभन्दा पहिला व्यक्तिले बुझ्दैन, पहिला सुरुमा मनोरञ्जनमा आउँछन्, अनि त्यहाँभित्र भएका गुरुजनहरू जस्तो तपाईँ जस्ता व्यक्तिले अनि मात्रै मनोमन्थन गर्नुपर्ने हो नि त। मनोरञ्जनै नभएको मनोमन्थन मात्रै सम्भव होला त? ए त्यो मैले भन्न खोजेको होइन, एकदमै नखोजेको। तर मनोरञ्जन हाबी भयो नि त, खास मनोमन्थनको आश्रयमा मनोरञ्जन हुनु पर्यो, तर मनोरञ्जनको आश्रयमा मनोमन्थन हुँदैछ, हजुर उल्टो भयो। हामी धार्मिक कुरा गर्दै गर्दा हामीले मनलाई अधीनमा राख्नुपर्छ भन्छौँ, तर हामी मनका अधीनमा छौँ नि, त्यस्तै चाहिँ भयो। त्यो पनि एउटा विषय। अर्को विषय, मठ मन्दिरहरूलाई केवल घन्टी बजाउने र अगरबत्ती बाल्ने ठाउँ बनाइयो। दोस्रो स्केच हो, समाजले मठ मन्दिरहरूको सुरक्षा बहुत गरे, मठ मन्दिर बनाउनु भनेर महाराज पैसा उठाएर नाना यज्ञहरू समाजमा बहुत भए। त्यो मठ मन्दिर, हामी त जले विष्णु थले विष्णु विष्णु पर्वत मस्तके भन्ने मान्छे, हामी त नकाष्टे विद्यते देवो नशिलायाम कदाचन भन्ने मान्छे, होइन भावो हि विद्यते देवो तस्मात् भावम समाचार भन्ने मान्छे। त्यो भन्दै गर्दा प्रह्लादले घरको खम्बाबाट नरसिंह भगवान्लाई प्रकट गरेको संस्कृतिका मान्छे नि हामी त। हामी चाहिँ के भगवान्का चाहिँ ठुला ठुला भौतिक निर्माणहरू गएर विशाल मन्दिरहरू बनाएर मात्रै भगवत प्राप्त हुँदैन प्रभु। तर हामी चाहिँ स्ट्रक्चर डेभलपमेन्टमा लाग्यौँ, मन्दिर बनाउन 10 करोड उठाइयो, 5 करोड उठाइयो, यो उठाइयो भन्यो। तर त्यो मन्दिरलाई समाजले दियो, पैसा दान दियो, मन्दिरले समाजलाई के दियो त? मन्दिरले समाजलाई दिनु पऱ्यो नि। त्यो मन्दिरमा एउटा आचार्य बस्नु पऱ्यो, जसले गर्दा त्यो आचार्यबाट त्यो समाज परिचालित हुनु पऱ्यो। त्यो आचार्यले त्यो समाजका बच्चालाई निशुल्क गीता पढाउन सक्नु पऱ्यो, वेद पढाउन सक्नु पऱ्यो। त्यो आचार्यहरूले प्रत्येक व्यक्तिलाई सम्हालेर राख्न सक्नु पऱ्यो, विभेद नगरिकन। हामी त अजात पक्ष अजात पक्ष भन्छौँ साधुलाई त, भेदभाव नगर्ने कसैलाई चाहिँ छ त अहिले नछुट्याउने, एकदम अजात पक्ष भर्षा शान्त साधव साधुभूषण भन्छौँ। अब त्यो विभेद नगरिकन समाजलाई जोडेर राख्ने मान्छे समाजलाई तोड्दैछ। धर्मले समाजलाई जोड्नुपर्ने, धर्मले समाजलाई तोड्दैछ, त्यो एउटा छ। अनि मन्दिर छ, अब मन्दिर छ, मन्दिर साँच्चै भन्यो भने मन्दिरमा पनि शान्ति छैन। म देख्छु मन्दिरमा पनि शान्ति छैन, मन्दिरमा आपसी झगडा छन्, यो यो पार्टी भन्छ, त्यो पार्टीको मान्छे हुनुपर्छ, समिति भन्नुपर्छ। अरे यो राजनीति गर्ने ठाउँ हो, मन्दिर हो, त्यहाँबाट समाजले शान्त हुने, आनन्द लिने, जीवनलाई स्ट्रेस फ्री बनाउने कुरा सिक्नुपर्ने। त्यो मन्दिरमा हजुर राजनीति सिकाउँदै हुनुहुन्छ आज, त्यो मन्दिरमा समितिमा कसका मान्छे बस्ने र कसैले टिको लगाइदिने सिकाउँदै हुनुहुन्छ हजुर। भगवान किरात टिकोमा छन्, कसैले माला चढाउने, कसैले फुल चढाउनेमा भगवान छन्। भगवत सत्ता जबसम्म हृदयबाट प्रकट हुँदैन, हजुरहरू चाहिँ अलिकति पैसा धेरै दिने मान्छेलाई मन्दिरको चाहिँ अध्यक्ष बनाउनुहुन्छ, पैसा धेरै दिने मान्छेलाई मन्दिरमा अधिक सम्मान गर्नुहुन्छ। पैसा नभएको व्यक्ति भगवान्को होइन, हो नि त। त्यो खालको गलत स्केच जुन कोरियो मन्दिरको लागि, र मन्दिरहरूले मन्दिर हेर्नुहोस् कति मन्दिर छन्, एउटा मन्दिरमा गाई पाउनु नसक्नु, बिना गाईको मन्दिर कस्तो? बिना गाईको कहीँ गोपाल बस्छ? बस्दैन। अहिले यसकै प्रभाव हो, यसकै प्रभाव हो, गुठी विधायकहरू यिनीहरू नयाँ नयाँ आएर जहाँ चाहिँ यसलाई चाहिँ बनेका पहिलाका मठ मन्दिरहरू जुन एउटा समूहहरू थियो त्यो चाहिँ फरक फरक हुन थाले, स्वार्थ स्वार्थका व्यक्तिहरू त्यहाँ जम्मा हुन थाले भनेर आज चाहिँ यो गुठीका विषयमा पनि चर्चाहरू आएर राज्यले त्यसलाई चाहिँ फरक बनाउन खोज्दैछ। कतै त्यसको प्रभाव, तपाईँले बोलिरहेका विषयको प्रभाव त होइन नि यो? यो विषयमा चाहिँ म स्पष्ट भन्न सक्दिनँ, किनभने राज्यको आफ्नो एउटा सोच होला, तर यो गलत हो, मेरो हिसाबले चाहिँ गलत हो। किनभने किनभने गुठीको आफ्नो स्वाधीनता छ, आफ्नो नियम छ, ऊ पक्कै पनि राज्यको नियममै बस्छ गुठी, होइन राज्यमा भएपछि राज्यको संविधानभित्रै बस्छ गुठी। यो चाहिँ असंवैधानिक कुरा हो, म सुन्दै थिएँ, तर कमी चाहिँ छ क्या हामीमा, कमी चाहिँ छ। त्यसलाई चाहिँ जस्तो हामीले कुनै एउटा मन्दिर छ भने त्यसलाई मन्दिर बनाउने प्रयासमा चाहिँ त्यसका सञ्चालकहरू लागिरहेका छैन, जो देख्नु भएको छैन, छैन स्ट्रक्चर डेभलपमेन्ट छ। त्यो मन्दिरमा एउटा बटुवा गयो भने इच्छा खानेकुरा छैन, छैन खोने मान्छे छैन,
मन्दिरकै समितिमा बसेको मान्छेमा भगवत भगवान्प्रति एक प्रसन्न श्रद्धा छैन, सन्तप्रति त कुरै छोड्नुहोस्, अलिकति धेरै चढाउनेहरू र अलिकति आए भने चाहिँ उनीहरूले श्रद्धा छैन, त्यसपछि गाई छैनन्, बिना गौमाताको मन्दिरमा कसरी पञ्चामृतले सेवा हुन्छ? म सुन्छु अलिअलि यसो बिहान अगरबत्ती हलाउन जान्ने मान्छे भए यसो चराउन भन्छ, के चराउनु हो खै, भगवान्ले गाई चराउनुहुन्थ्यो, आजकलकाले के चराउँछ, चराउन जान्ने पण्डित भए भन्छ, त्यो एउटा छ नि, त्यो कमी छ क्या समाजलाई, अनि हामीले गर्ने यज्ञहरूको विषयमा, अनि आचार्यहरू हामी पनि समाजबाट बडा पर पर बस्यौँ, समाजले अब हामीलाई छुट्टाइसकेको छ, साँच्चै भनेको हामी अलग भइसकेका छौँ, उनीहरू लाग्छ पता नै कुनै मङ्गल ग्रहबाट आएका हुन् कि अमङ्गल ग्रहबाट आएका हुन्, यो भेषले आचरणले गर्दाखेरि हामी छुट्टै भइसक्यौँ, हामीलाई समाजले हेर्ने दृष्टिकोण नै फरक पर्छ। मलाई याद छ अहिले पो हामीसँग निजी साधनहरू छन् र हामी हिँड्ने गर्छौँ, अब कुनै समयमा त हामी त सामान्यमा चल्ने साधनहरूको प्रयोग गर्दै गर्दा हामी म धोती, मलाई याद छ एकदम स्पष्ट भन्छु, म धोती लगाएर हिँड्दै गर्दा एउटा भोजन गर्न लागेको बालक त्यो भोजनको थाली छोडेर दौडेर मलाई हेर्न आयो त्यो मेरो स्मृतिमा सबस छाप कि यो व्यक्ति कहाँबाट आयो, त्यो अलग एउटा त्यो छ, अनि एउटा जहाँ हामी पहुँचमा पुग्छौँ एउटा स्तरमा पुग्छौँ नि, अनि हामीले आफूलाई पनि समाजबाट भिन्न मान्छौँ, हामी सोच्छौँ हामी एकदम अति विशिष्ट हो, अब भन्दा हुँदैन कहीँ कहीँ त भगवत सत्ताभन्दा पनि माथि पुगेको देख्छु म त स्वयम्भूहरू। अब के हुन्छ गुरुदेव, जस्तो अहिले म अलिकति प्रसङ्ग फेरि यता आउन चाहेँ, अहिले नेपालमा गुरुजनहरू हुनुहुन्छ नि वाचकहरू जसलाई गुरु भनेर चाहिँ भनिएको छ, उहाँहरू चाहिँ यज्ञ अनुष्ठानहरू आयोजना गर्नुहुन्छ, जो चाहिँ मठ मन्दिरका चाहिँ जुन एउटा चाहिँ अधीनता लिएर बस्नुभएका व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूले गरेका परिवेशहरू चाहिँ के छ त? ए उहाँहरूले राम्रो काम गर्नुभएको छ तर अलिकति त्यसलाई अझै राम्रो गर्न सकिन्छ कि भन्ने एउटा विचार हो, गुरुहरूले नराम्रो गर्नुभएको छैन, जति सक्नुभएको छ आफ्नो तर्फबाट प्रत्येक गुरुले यज्ञबाट, त्यो पछि अर्को विषय छ यज्ञ सञ्चालक समितिले कसरी त्यो पैसाको युटिलाइज गर्यो, कसरी समाजले त्यो कुरा के कुरा लियो यज्ञबाट भन्ने कुरा त्यो पछिको कुरा हो, तर यज्ञबाट अलिकति भए पनि कमसेकम केही नहुन भन्दा जोड्नु त भएको छ, र हामी स्टुडियोमा बसेर कुरा गर्दै गर्दा उहाँहरूले गरेका यी कर्महरूप्रति पनि हामी बिर्सिन हुँदैन, उहाँहरूको जीवनको पछाडि पनि बहुत स्ट्रगल होला, मेहनत होला, प्रयास छ, तप छ उहाँहरूको, तर यसलाई अझै मोडिफाई गर्न मिल्छ कि? जस्तै मैले मन्दिरको कुरा गर्दै गर्दा गाई राखे, गाई हुनु पऱ्यो मन्दिरमा, गौ सेवा गर्ने एउटा म्यासेज, सामूहिक गाई पूजा गर्ने एउटा चाहिँ नियम बनाउने, अनि गाई पूजा गर्दा के फाइदा हुन्छ त्यो समाजलाई बताउने, नदीको सामूहिक पूजा गर्न सिकाउने, समाजलाई जोडेर सामूहिक रूपमा चाहिँ काम गर्न सकियो भने, र अर्को कुरा मन्दिरबाट शिक्षा, स्वास्थ्य र भोजन यी दुई तिनवटा कुराको व्यवस्था पनि समाजले गर्नुपर्छ। यदि मेरो गाउँमा मन्दिर छ, त्यो मन्दिरको पुँजी 10 करोड छ, तर त्यही मन्दिरको छेउमा एउटा घर छ, उसको बच्चाले स्कुल जाने बेलामा खान पाउँदैन, त्यो विडम्बना मैले प्रत्यक्ष अनुभव गरेर, अब हामीले एउटा भक्तिपत फुड ब्याङ्कको कन्सेप्ट अगाडि लिएर आएका छौँ, हामी चाहिँ औँसी पूर्णिमा र द्वादशीको दिन जुन अन्न एकत्रित हुन्छ त्यो अन्नबाट हामी सबैभन्दा पहिला त्यो ठाउँको सेवा समाजमा, जो व्यक्ति स्कुल जाने बेला त भयो बच्चाको, पिता राम्रोसँग काम गर्दैन, आमासँग अन्न छैन, आमा रुन्छन् बिचरा, त्यो बच्चालाई भोजन हामी त्यो परिवारलाई सप्ताहमा एक दिन र विशेष परिस्थितिमा 2 दिन हामी भोजन दिन्छौँ, त्यो कच्चा अन्न दिन्छौँ, हामी सोध्दैनौँ तिमी इस्लाम धर्म मान्छौ, तिमी क्रिस्चियन धर्म मान्छौ, तिमी हिन्दू धर्म मान्छौ, हामी सोध्दैनौँ, त्यो अन्न उसको पेटमा जाओस्, हामी सबभन्दा पहिला मानवता हेर्छौँ। मलाई सद्गुरुदेव भन्नु गुरुदेवले भन्नुहुन्थ्यो, बाबु अन्नदान जलदान र वस्त्रदान गर्दा कहिले धर्म नसोध्नु उसको भन्नुहुन्थ्यो, कहिले नसोध्नु, के गर्छ उसको आचरण नसोध्नु, भोको छ भने भोजन दिनु, प्यासा छ भने जल दिनु, र निर्वस्त्र छ भने वस्त्र दिनु, जीवनमा कहिल्यै नसोध्नु कस्तो व्यक्ति हो भनेर भक्तिपथले अब यी कर्महरूलाई अगाडि एउटा हामी चाहिँ यो फुड ब्याङ्कले, अनि त्यो रहेको अन्न छ नि मासिक रूपमा जुन अन्न बच्यो नि त्यो हामी काठमाडौँमा उठेको अन्न जाजरकोट पुऱ्याउँछौँ, त्यो कालीकोट पुऱ्याउँछ, या जुम्ला हुम्ला पुऱ्याउँछ त्यो अन्न, एउटा कुरा। अब त्यसको लागि भक्तिपथ फाउन्डेसनलाई इन्टरफेयर नगरिकन त्यो मन्दिरकै स्वामित्वमा एउटा चेयर बनाइदिएर, अनि हामी त अन्नसँग अलिकति द्रव्य दान गर्ने, दान प्रतिष्ठा गर्ने चलन छ नि हाम्रो, त्यो पैसाले हामी त्यही क्षेत्रमा अब्बल पढ्ने गरिब विद्यार्थी एउटा जसको घरको
माहौल वातावरण नै अब्बल बनेको छैन त्यो वातावरण मिलाइदिने काम पनि हामी गर्छौँ भक्तिपथ छात्रवृत्ति योजना छ हाम्रो अर्को छ यो भक्तिपथ स्कलरसिप योजना भयो भक्तिपथ आयुष्मान योजना र हामी चाहिँ हामी सुरु पनि गरिसक्यौँ काम जति सक्छौँ सुरुवात छ भर्खर भर्खर हामी अब अहिले चाहिँ यति बेला एकदमै असाध्यै रोग लागेका व्यक्तिहरूलाई सकेसम्म द्रव्यले सहयोग गर्ने हामी हेल्थ क्याम्पहरू लिएर आउँछौँ त्यस धर्मले समाजको सेवा गर्नु पऱ्यो र समाजलाई जोड्नु पऱ्यो कि अब त्यति नगरेसम्म अब समाज बुझ्दै छैन समाज धर्मलाई भने अब अलिकति वितृष्णा जाग्दै जान्छ जाग्न सुरु गरेको अवस्था छ युवाहरूलाई हेर्नुहोस् त अहिले यति बेला युवाहरूले बुझ्नु पऱ्यो नि त धर्म किन त म यसलाई मान्ने यसबाट मलाई चाहिँ के फाइदा छ भने बुझ्नु पऱ्यो नि त त्यो यदि युवाले बुझ्न सकेन भने बहुत गाह्रो हुन्छ भक्तिपथले यी विभिन्न कर्महरू लिएर अगाडि बढाउँदै गर्दा अब हामी कार्यक्रमको अन्तिम चरणमा पनि पुग्दैछौँ आज शीतल कृष्णजी महाराजका अभिव्यक्तिहरूलाई ओमकार टेलिभिजनबाट प्रस्तुत गर्ने जमर्को हामीले पाएका छौँ र त्यो गरि पनि रहेका छौँ मलाई बताइदिनुहोस् न तपाईँको यति सुमधुर स्वर छ यति मिठो हँसिलो व्यक्ति तपाईँभित्र रहेका ज्ञानहरू चाहिँ जनमानसले आआफ्ना क्षेत्रमा पनि बोलाएर तपाईँका ती ग्रहण गर्न चाहन्छन् होला त्यसको लागि चाहिँ के गर्नुपर्छ हाम्रो खासै ठुलो तामझाम छैन म एकदम आडम्बर मन नपराउने मान्छे हो म मेरो गर्नु छ नि टु बी फ्रेङ्क आजको कुरा गर्ने भने म आफै ड्राइभ गरेर आएको छु देख्नुभयो होला मसँग बाबुहरू थिएँ म तिमीहरू बस्छ म हाम्रो चाहिँ मुकुन्दजीलाई बोलाउनु भएको छ स्टुडियोमा मसँग बसेर पुगेर आउँछु भनेर म आफै ड्राइभ गरेर मलाई खासै यो तामझाम त्यति मन पर्दैन हाम्रो एउटा भक्तिपथ फाउन्डेसनको म्यानेजमेन्ट टिम छ यहाँहरूले युट्युबमा या गुगलमा सर्च गरेर भक्तिपथ फाउन्डेसन या मेरो नाम सर्च गरेर त्यो त्यहाँ फोन नम्बरहरू उपलब्ध छ कल गरेर अनि समन्वय गरेर आफ्नो प्रस्ताव राख्न सक्नुहुन्छ हामी धेरै तामझाम भएका पैसै मात्रै उठाउने खालको यज्ञ चाहिँ गर्दैनौँ हामी चाहिँ यस नलेज ट्रान्सफर्मेसन खालको प्रोग्राम गर्न मन छ भने यहाँहरूको स्कुलमा कलेजमा क्षेत्रमा समाजमा हामी सकेसम्म सहुलियतसँग इजिली त्यो प्रोग्राममा हामी गर्छौँ के भन्नुहुन्छ आज जस्तो हाम्रा दर्शकहरू अहिले हुनुहुन्छ तपाईँले आफ्ना अभिव्यक्तिहरूमा केही न केही संस्कारका कुराहरू व्यक्त गर्ने गर्नुहुन्छ आजको हाम्रो ओमकार ध्वनि कार्यक्रममा केही बेर चर्चा गरियो धर्मका अध्यात्मका अनि हाम्रा संस्कारका विषयमा अहिले हाम्रो टेलिभिजन हेरेर बस्नुभएका दर्शकहरूलाई तपाईँका शब्दहरू के छन् म चाहिँ यहाँहरूसँग के निवेदन गर्न चाहन्छु भने हजुरको छोराले जिन्स लगाउँछ टी सर्ट लगाउँछ ऊ कन्सर्ट जान्छ उसलाई गीत मनपर्छ मुभी मनपर्छ मलाई केही अब्जेक्सन छैन तर समस्या के छ भने इस्लाम धर्म मान्ने व्यक्तिले कुरान जानेको हुन्छ क्रिस्चियन धर्म मान्ने व्यक्तिले बाइबल जानेको हुन्छ तर लामो टिको लगाउने बच्चा छोड्नुहोस् अभिभावकले गीता जाने समस्या अभी त युवाको त कुरै छोडौँ न अभिभावकले जान्दैन त्यसैले एउटा गीताको पुस्तक मैले नयाँ विचार चाहिँ मेरो मनमा के आएको छ भने कमसेकम एउटा गीताको पुस्तक घरमा लिएर आएर भोजनभन्दा पहिला शास्त्रले भन्छ साधुले चाहिँ भोजन र भजन कान्तमा गर्नु गृहस्थीले यी दुईवटा कुरा चाहिँ परिवारसँग बसेर गर्नु भोजनभन्दा पहिला आजबाट नियम बसालेर साँझको समयमा गीताको एउटा श्लोकमाथि चर्चा गर्ने डिस्कस गर्ने गर्नुभयो भने घर सुखी रहला जस्तो लाग्छ मलाई र अर्को कुरा यति बेला हामी पैसाको लागि मात्रै सोच्दैछौँ ध्यान दिनुहोला र पैसाले सुख दिँदैन यो अनुभवको विषय हो सुख दिन्छ हजुरको हृदयको आनन्दले त्यो आनन्द पैसाले आउँदैन मनको स्थिति हो नि त सुख भनेको त होइन पैसाले गाडी आउँछ त्यो आनन्द आउँदैन भन्छौँ नि हामीले भोजन त आउँछ भोक आउँदैन बिस्तारा आउँछ निद आउँदैन भन्छौँ नि त्यसैले पैसा मात्रै छोडौँ वा जीवनलाई जीवनको प्रत्येक क्षणलाई विशेष बनाउने प्रयास गरौँ के आनन्दसँग बाँच्ने प्रयास गरौँ हामी चाहिँ गर्दैनौँ हामी चाहिँ विशेष पल कुनै एकदमै सोचेर यसलाई खुसी बनाऊ भन्ने सोच्छौँ तर प्रत्येक पललाई चाहिँ आनन्दमय कसरी बनाउने प्रत्येक पललाई उत्सव कसरी बनाउने यो जीवन नै उत्सवमय बनाउने कला चाहिँ गीताले सिकाउँछ अनि हजुरले मलाई भर्खर भन्दै हुनुहुन्छ नि जति बेला पनि मुस्कुराइरहन्छु भनेर म भित्र प्रत्येक सेकेन्ड एउटा नयाँ उत्सव चलिरहेको हुन्छ त्यो उत्सवमा म रमाइरहेको हुन्छु त्यो उत्सव आफूभित्र डेभलप गर्ने कला चाहिँ गीताले सिकाउँछ त्यसैले यहाँहरूसँग निवेदन छ कमसेकम
मैले भनेको मानेर भए पनि हजुरले जीवनमा धेरैले भनेको मान्नुभयो होला, गीता चाहिँ बच्चाहरूलाई आचरणको विषयमा चाहिँ ज्ञान दिनुभयो भने भोलि वृद्धावस्थामा बहुत फाइदा हुन्छ। यो समयमा आचरण डेभलप गर्न सक्नु भएन भने भोलि बहुत दुःख हुन्छ। यो अनुभवको विषय हो। महत्त्वपूर्ण अभिव्यक्तिको साथमा तपाईँका यी विचारहरू हाम्रा दर्शकहरूमा आज राख्न जुन एउटा समय दिनुभयो अत्यन्त आभार प्रकट गर्न चाहन्छु, र सँगै तपाईँका यी अभिव्यक्तिहरूलाई हामीले ओमकार ध्वनिदेखि ओमकार टेलिभिजनसम्मको यात्रामा आइपुग्दा अब तपाईँका यी बाणीहरूलाई पनि ओमकार टेलिभिजनले कुनै उचित समय मिलाएर दैनिक रूपमा चाहिँ हामी जनमानसमा जुन यो आचरणका विषयवस्तुहरू हामीले प्रस्तुत गर्दैछौँ र आजको लागि समय दिनुभयो, म आभार प्रकट गर्न चाहन्छु। मलाई पनि बडा खुसी लाग्यो, म हजुरको प्रशंसक पनि हो। म पनि ओमकार ध्वनि हजुरको कार्यक्रम हेर्ने गर्थेँ, उच्चारण गर्ने कतिको कति कपिराइट हुन्छ मलाई थाहा छैन, तर नेपाल टेलिभिजनमा यहाँहरूले चलाउने गरेको ओमकार ध्वनि कार्यक्रममा लगभग समय मिल्दाखेरि नेपाल आएको बेलामा हेर्थेँ र बडा आनन्द लाग्थ्यो। कुनै व्यक्ति आफ्नो त्याग तपस्या सहित यसरी धर्मको सेवामा लाग्नु, नेपालका तीर्थहरूलाई चिनाउनु बहुत ठुलो विषय हो, च्यालेन्जिङ विषय हो, किन मलाई अनुभव छ यो विषयमा। ओमकार ध्वनिदेखि ओमकार टेलिभिजनसम्मको यहाँको यात्रा जस्तो रह्यो, योभन्दा अझै गौरवमय यात्रा ओमकार टेलिभिजनको बनोस्, मलाई यहाँसम्म बोलाउनु भयो त्यसको लागि हृदयबाट नै आभार प्रकट गर्न चाहन्छु, साथै सफलताको शुभकामना पनि दिन चाहन्छु। धन्यवाद यहाँलाई, जय होस्। जय श्री राधे, हरियो। दर्शकवृन्द, यहाँहरूले आफ्नै शब्दमा सुनिसक्नु भएको छ, आज हामीले ओमकार ध्वनि कार्यक्रममा शीतल कृष्णजी महाराजका दिव्य शब्दहरू यहाँहरूमा प्रस्तुत गरेका छौँ। साँच्चै नै हामी सबैले कल्पना गर्ने विषय आफ्नो संस्कृति, आफ्नो संस्कार, हामी कहाँबाट आयौँ, अहिले के छौँ र भोलि के भएर यो संसारलाई छोडेर जानु छ, यी विषयमा हामीले चिन्तन गरेका छौँ कि छैनौँ। मात्रै हामीलाई सुख सयल अनि आनन्दका विषयवस्तुहरू सबै विषयहरू मेरै हुन् भनेर चर्चा गरिकन गौरव गर्न मात्र हामीले जानेका छौँ कि, यो विषयमा आफैले आफैलाई प्रश्न गर्नुपर्दछ। हामी वैदिक सनातनीहरू हौँ, हामी पुनर्जन्ममा विश्वास गर्छौँ, अग्रजलाई सम्मान गर्छौँ, सानालाई माया गर्छौँ र उनीहरूलाई मार्ग प्रशस्त गरिदिन्छौँ। यही नै हामी सनातनीहरूको विशेषता हो, यो संस्कारलाई कहिल्यै नछोडौँ। यिनै विषयहरू आज हामीले चर्चा गऱ्यौँ र दर्शकहरू, हामी आउँदा दिनहरूमा पनि यहाँहरूमा आज यस्तै विषयवस्तुको साथमा जोडिनेछौँ। यस कार्यक्रमप्रति यहाँहरूका अमूल्य सल्लाह, सुझाव र प्रतिक्रियाहरूको आशा निरन्तर गरिरहेको छु र तपाईँको सुझाव सल्लाहलाई लिएर यस कार्यक्रमलाई अझ रोचक बनाउनेतर्फ हामी लाग्नेछौँ। हामीलाई समय दिनुभयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आजको लागि कार्यक्रम ओमकार ध्वनिबाट बिदा चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्। हस्त नमस्कार। जय ओमकार।